सेवारो हामीलाई हेरेर बसिरहनु भएका संसारभरिका किराँत धर्म प्रेमी किराँत धार्मिक भक्तजन मान्यजन महानुभावजीहरू, यतिखेर हामी महागुरु फाल्गुनन्दाज्यूले ज्ञान प्राप्त गर्नुभएको अथवा त्यो ऐतिहासिक महत्त्वपूर्ण लामपातेको फेद अर्थात् माइखोलामा आइपुगेका छौँ। यहाँले देखिरहनु भएको छ दुईवटा लामपातेको रुख, विशेष गरेर थेबामाङले युमा माङलाई हस्तान्तरण गरेपछि यो माइखोलामा ज्ञान ध्यान दिनुभएको यो ऐतिहासिक स्थल हो। धेरै समयसम्म ध्यान गर्नुभएको, धेरै पटक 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 ध्यान गर्नुभएको दाहिनेपट्टिको ऐतिहासिक लामपातेको रुख हो भने मेरो बायाँपट्टि रहेको लामपातेको रुखको नजिकै छेउमा चाहिँ ज्ञान प्राप्त गर्दाको अवस्थामा त्यतिखेरको घटनाक्रममा उहाँलाई अनुभूति भएको आकाशबाट किराँत लिपिका सुनका जस्ता मोतीका जस्ता चाँदीका जस्ता चम्किला चम्किला अक्षरहरू झर्दै गर्दाखेरि ग्रहण गर्नुभएको ऐतिहासिक स्थान हो। महागुरु फाल्गुनन्दज्यूको बारेमा, उहाँको सिद्धि शक्ति र ज्ञान ध्यानको विषयमा हामीले विभिन्न माध्यमहरूबाट सुनिआएका छौँ। महागुरुले चेलाहरूलाई कसरी अद्भुत तरिकाले कसरी ध्यान गराउनुहुन्थ्यो भन्ने एउटा भिडियो सामग्री रहेको छ। यो भिडियो सामग्री विक्रम सम्वतको 2075 साल 2 महिना 31 गते रेकर्ड गरिएको महागुरु फाल्गुनन्दको जीवनी लेखक तथा अन्वेषक रमेश तुम्बापु कृष्ण लिङ्गदेन जो भुटानमा रहनुभएको छ उहाँहरूले रेकर्ड गर्नुभएको भिडियो देउमाई नगरपालिका वडा नम्बर 9 भन्ज्याङ जितपुर बस्नुहुने ललिबुङ सिन्जाली मगर, उहाँको जन्म चाहिँ विक्रम सम्वतको 1980 सालमा भएको थियो। महागुरु फाल्गुनन्द ज्यूले चेलाहरूलाई अद्भुत तरिकाको ध्यान गराउनु हुँदाखेरि उहाँ आफै पनि सहभागी हुनुहुन्थ्यो र त्यतिखेरको समयमा उहाँको उमेर 12-13 वर्षको उमेर थियो भन्ने उहाँको भनाइ छ। अद्भुत कार्यमा सहभागी हुने ललिबुङ सिन्जाली मगरको अन्तर्वार्ता भिडियोको केही अंश यहाँहरू समक्ष प्रस्तुत छ। अनि माघे सराते यो फुलुङ्गी देउमाई फुलुङ्गी भन्ने ठाउँमा माघे सराते बजार लाग्छ, हजुर अझै पनि लागिरहेको छ। अनि त्यो बजारमा बुबाहरू जानुभयो, जाने भयो बजार, अब बुढाहरू त सधैँ जान्छ नि माघे सराते नआउनु, हजुर। अनि म पनि बाहिरको पछाडि लागेर गयो, हजुर जाँदाखेरि अनि यहाँ एउटा लिङदेङ माइला गुरु भन्ने पाथरबाट आएको है, त्यो माइला गुरु भन्ने त्यो खोलामा धोप बाचेकोहरूलाई ढुङ्गा ढुङ्गाहरू सबै डिङ्गो धाँदा वारिपारी सबै डिङ्गो धाँदा गरेर ठिक्क पारिराखेको पार्दै रहेछ त्यो माइला गुरुले। अनि बाहरू पुग्नुभयो, त्यहाँ पुगेपछि अनि खोइ गुरुबा भनेर सोध्नु मेरो बुवाले, सोद्धाखेरि अनि उहाँले भन्नुभयो कि ऊ त्यो पोखरी हौ त्यो खोलामा नहुँदैछ भनेर भन्नुभयो, हजुर। अनि अनि पोखरी खोलामा नहुँदैछ भनेर भन्नु, अँ त्यहाँ नहुँदैछ, अनि दर्शन गर्नु जानु पाइन्छ भन्दा पाउँछ नि भन्यो। अनि एकजना चाहिँ त्यहाँ वहरतर उनकै चेला वहरतर गरेर आउँदै जाँदै गर्दो रहेछ गुरुलाई हेर्दै। अनि त्यहाँनिर पुग्यौँ हामीहरू त्यो माइखोला आएर यस्तै घुमेको ठाउँमा, ठुलो दह छ अझै पनि, त्यो दह छ त्यो लाम्पादेको फेदोमा फेदीको अलिक पर्थ्यो खोला छ नि त, अनि यताबाट आएको ठाडो खोला त्यो खल्सा चाहिँ खत्रबा खल्सा भन्छ, त्यो खत्रबाको खल्साको बिचमा त्यस्तो उनले तपस्या गरेको ठाउँ। अनि त्यहाँ गएर हेर्दाखेरि गुरु त लुगासँग है अमेखली लगाएको छ, गुरुको कपाल फेरि लामो, गुरुको त ठोकिने दारी जुङ्गा चाहिँ थिएन है फेरि गुरुको। अनि त्यो दहमा उत्तरतिर फर्केर यसो गरेर आँखा चिम्लेर हात जोडेर बसेको रहेछ, बस्नुभएको रहेछ त्यहाँनिर। अनि गएर हेरेको अब सबै लुगाहरू पानीले हिलाइराखेको छ, अनि यसो गरेर बसिरहेको छ दहभित्र लुगासँग। अनि बुवाहरूले त्यसै पाखाबाट दर्शन गर्नुभयो, अब उनले त अब ध्यानले देख्यो, उनले ज्ञानले देख्यो होला। अनि दर्शन गर्नुभयो, दर्शन पाए, दर्शन पाएपछि अनि फर्केर आउनुभयो,
फर्केर आएर फेरि ती माइला गुरु बाजे गरेकै ठाउँमा आएर उभियो। अनि अब गुरु कतिबाट आउनुहुन्छ त यहाँ भनेर भन्यो। त्यसमा अलिकति पनि ऊ बस्ने एउटा कुटी बनाएर राखेको रहेछ नि त्यहाँ यसो कपडाको। अनि त्यो कुटीमा पनि एकजना गुरुको चेला रुवाएर बसेको रहेछ। माइला गुरु चाहिँ धुप बाजे गरेर ठिक्क पारेको रहेछ। एकछिनमा त अनि गुरु आउनुभयो, आउने बेला भएछ। त्यो कुटी रुने मान्छे गएर उभियो पर, त्यो गुरु दहमा चाहिँ दहमा पाखामा गुरु पानीभित्र छ, त्यो लिन जाने मान्छे पाखै बस्यो नि त। अनि गएर यसो गुरुको छेउमा यसो उभिहेरेपछि गुरु निस्केर आएछ। अनि आएर अनि त्यो माइला गुरुलाई भन्नुभयो कि के भयो त माइला, ठिक भयो? ठिक भयो, ठिक भयो, ठिक भयो, अब ठिक भयो भन्नु। त्यसो भए कि यहाँ धुप बाजे जलाइदिनु भन्नु हो। धुप धुप बाजे जलाउनु थालेपछि अनि लु आ सबैजना यहाँ मेरो वरिपरि बस भनेर कपाल यसो गरेर हल्लाउनु भएको थियो। त्यो केस सबै फिदायो, यसरी फिदाएर मेरो केस सबैले समातेर समात भन्नु हो। अनि केस सबैले समात्यो। अनि ओमकार गर्नुभयो, ओमकार गऱ्यो। अब हामीले चाहिँ के भ्याउने केटाकेटी नाचे अलिअलि ओमकार भन्यो। अब अन्त एक घन्टा जस्तो ओमकार गरिसक्यो, गर्नुभयो नि गर्नु भयो। अब भयो भनेपछि सबैले हात छोड्थ्यो। अनि उता माइला गुरुले पनि सबै जलाइसक्नु भयो। अनि आएर कुटी भयो, चेलाहरूले गुरुको कपाल समातेको। त्यो चेलाहरूले होइन, हामी तिमी हामी सबैले, तपाईँले पनि समात्नु सब समातेको, मैले पनि समाते समातेको, बुवाहरूले समात्यो, अनि मैले पनि त समाउनु पऱ्यो, समातेँ नि। अनि त्यति गरिसकेपछि कुटीमा आएर कुटीभित्र पस्नुभयो। अनि हाम्रो बुवाहरूले भने गुरु हामी त एकछिन बजारमा जान्छौँ भन्नु। हाम्रो बाबालाई चाहिँ खुब प्यारो मान्ने है फेरि गुरुले, खुब प्यारो मान्ने। अनि ल जानु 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 जानु, तर यहाँ प्रसाद खाएर जानु है भन्नुभयो। अनि त्यो अघि धुप बाजे गरेको प्रसादहरू निकालेर सबैलाई प्रसाद बाँडिदिनु भयो माइला गुरुले। अनि त्यो प्रसाद सदा खाएर अनि हामीहरू बजारतिर गयौँ। अनि बजारमा गयो, त्यो भए तिन दिनसम्म सधैँ त एक दुई दिन तिन दिन मात्रै बस्नु हुन्थ्यो, त्यो दिन त छ सात दिन बस्यो अरे। तर अगाडि अलिक त्यति त्यति बेला पनि मलाई खुब चाहना लाग्थ्यो त्यस्तो त्यस्तो काममा, त्यसरी दर्शन गर्नु गुरुहरूको पाउँदाखेरि खुब मलाई आनन्द पनि लाग्थ्यो। गुरुको कपाल पक्रिनु हुँदाखेरि तपाईँले कस्तो अनुभव भयो? मलाई त अब केटाकेटीमा यस्तो अनुभव भयो भन्ने चाहिँ मलाई याद भएन। अब केटाकेटी नाचेलाई के अब त्यो समाउँदा के हुन्छ, नसमाउँदा के हुन्छ, नसमाउँदा के हुने, समाउँदा के हुने, त्यो अब के केटाकेटी अन्दाजी कतिजना जस्तोले त्यहाँ गुरुको कपाल समात्नु भयो? त्यो समयमा 14-12 हुन्छ सबैले पक्रिनु, सबैले कपाल समाउन नल्याउनेले हातेमालो गर्नु भनेर, नभ्याउनेले हातेमालो पनि गरेर समाते। उहिलेको त्यो जस्तै पानी उहिले फड्को भन्थ्यो होइन। अनि यो नि बाजी, यो पर जुन दहमा बस्नुभयो त्यो दहको अवशेष अहिले पनि छ अलिअलि? छ, त्यो बगिरहेको छ नि। त्यो दहमा बस्नु हुँदाखेरि चाहिँ कति जस्तो त्यो पुरै डुबेर हो कि आधा? डुबेर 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 छेउमा बसेको डुबेर। त्यो कपाल सबै पानीले हिलाइरहन्थ्यो, माथि तैरिन्थ्यो, माथि तरिन्थ्यो, लुगाहरू सबै यसरी हिँडिरहन्थ्यो माथि माथि। अब निस्केर आउँदाखेरि हाम्रो जस्तो फोकै थियो फेरि, अब हेर्दाखेरि फोकै थियो। अब ना त दगे थियो, पानीमा डुबेर लुगासँग डुबेको मान्छे त पाखा निस्केर चाहिँ कपडा सबै त्यो कपडाहरू सबै भिजेर पानी चुहनु पर्यो नि। हजुर, अब चुहँदैन थियो पानी, फोकै थियो, फेरि बाहिर निस्किनु, बाहिर निस्किनु। अब सेतो कपडाहरू मिस्ले लगाएको, यो टकटक आँखै टिने कपडाहरू थियो सेतो। हजुर, कपडा कस्तो सेतो थियो, अब कुन रङ कुन खालको कपडा थियो,
त्यो कपडा जाओ केटी नाचेलाई के लुगा लगाएको देखेपछि बुझिजाने यसरी कपडा फुको हुँदा यसरी देख्नु हुँदा अचम्म लाग्थ्यो होला तपाईँ? मलाई त अचम्मै लाग्यो, सबैलाई अचम्म लाग्यो नि त्यहाँ देख्ने जतिलाई हजुर। तर त्यहाँ वरिपरि पनि गुरुहरू थियो, उनको चेलाहरू त अब देखे जानेकै हो, अरू पाखाको मान्छे चाहिँ असाध्यै लाग्यो नि त। यो अत्यन्तै अद्भुत कार्यमा सहभागी हुनुहुने ललिबुङ सिन्जाली मगरको पनि घन्टौँ लामो संवाद गरिएको भिडियो सामग्रीहरू रहेको छ। लौकिक रूपमा र अलौकिक रूपमा भएका घटनाक्रमहरूलाई प्रत्यक्ष रूपमा देख्ने, जान्ने, बुझ्ने र महागुरु फाल्गुनन्दका चेला साथै उहाँलाई प्रत्यक्ष नजर दर्शन गर्ने प्रत्यक्षदर्शीहरूको धेरैवटा धेरै लामो भिडियो सामग्रीहरू हामीसँग रहेको छ र समय सँगसँगै यहाँहरू समक्ष हामी प्रस्तुत गर्दै जानेछौँ। र महागुरु फाल्गुनन्दको जीवनी श्रृङ्खला किराँत सिंह युट्युब च्यानल र माङ्सेबुङ न्युज टिभीमा निरन्तर रूपमा श्रृङ्खलात्मक रूपमा प्रत्येक आइतबार प्रकाशन हुँदैछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर गरेर हामीलाई सहयोग र सपोर्ट गरिदिनु हुन तपाईँ सम्पूर्णमा हार्दिक अनुरोध छ। रोचक, ऐतिहासिक, महत्त्वपूर्ण भिडियो सामग्रीहरू लिएर यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। नोगेन सेवारो।